मेरो नाम गोविन्द प्रसाद सुवेदी। हजुर। फर्मको नाम परमेश सुवेदी पशु तथा गाई फर्म। हजुर। सञ्चालन गरेको 72-73 सालबाट। हजुर। राम्रै ठिकै छ भन्नु पर्यो। अब अलिकति सरकारी तर्फबाट अलिकति मूल्यमा अलिकति वृद्धि भइदिए राम्रो हुने हो के अरे। उतार चढावका मूल्यहरू छन्। हजुर। कोही बेला दुध जाने कोही बेला नजाने त्यस्तै अवस्थाका अवधिहरू पार गर्दै यहाँसम्म आइएको छ। तर खासै गाई पालेर हुँदैन भनौँ भने पनि हुने हो। अब त्यही हो, मूल्यमै निर्भर हुन्छ सबै कुराहरू। मूल्य अलिकति राम्रै किसिमको भइदिने हो भने ठिकै पनि हुने हो। मूल्यमै सबै कुरो जे गरे नि पैसाकै हिसाब किताबमा कुरो हुन्छ हेर्नु। हजुर। अब पैसालाई कन्भर्ट गर्दाखेरि अहिलेको अवस्थामा त खासै केही पनि छैन। अब पाल्दा नपाल्दा एउटै तरहको छ तैपनि केही हुन्छ कि भनेर अब केही नगर्न भन्दा यतिकै बस्न भन्दा भनेर हो। यस्तै छ अवस्था। अनि अनुदानहरू केही सहयोग आउँछ कि आउँदैन? अनुदानहरू अब आएन भन्दा अलिअलि त पर्छ के अरे। अब काम गर्यो अनि यसो गर उसो गर भन्छन्। अब अलिअलि खर्च नगरिकन उहाँहरूले अनुदान पनि पुरा पूर्ण रूपमा त्यसरी दिनुहुन्न। यस्तै मलखाद व्यवस्थापन गोठ सुधारको लागि अलिअलि अनुदान आउने हो, आएको पनि हो। 1-2टा अनुदानहरू खाइएको पनि हो। त्यसमा आधाभन्दा बढी आफैले गर्नुपर्छ। काठमाडौँमा चाहिँ गाईको दुध चाहिँ प्रति लिटर 125 रुपियाँ भनेर बिक्री गरिरहेछन् डेरीहरूले। तर कृषकले चाहिँ हजुरहरूले कति पाउनुहुन्छ? अब हामीले त यहाँबाट त्यही ल्याक्टो फ्याटको आधारमा 57 देखि 60-62 सम्म पर्या हो। भनेपछि त्यो काठमाडौँ पुगिसक्दा चाहिँ झन्डै दोब्बरै हुने रहेछ। दोब्बर भन्दा नि बढी उहाँहरूले गर्नुहुन्छ के अरे। अब त्यही हो, बिचौलियाले नै मोटाएको हुन्छ कि। अब हामीहरू उत्पादन गर्ने पनि खासै त्यस्तो मनज्ञ तरिकाबाट मूल्य दिएर लाँदैनन् हेर्नु। अब प्रतिस्पर्धाको जमाना छ। कहिले कुन डेरी आउँछ कहिले कुन डेरी। अझ अहिले त यो बर्खा यो जाडो सिजनमा दुध नजाने हो। त्यस्तै भएर अनि अलिअलि यो छुर्पीहरू विदेशमा निर्यात भएको भएर अहिलेको जाडो भने दुध गयो है। नत्र यो दसैँ कट्ने बित्तिकै यहाँ हाहाकार भयो थियो दुध नजाने भनेर। यता र उता यहाँ हामीहरूले अब बजार व्यवस्थापनको लागि कोही पाउडरमा पठाउने कि कहाँ पठाउने हेनतेन भनेर यताउता। म डेरीमा कोषाध्यक्ष पनि छु। हजुर। डेरीको मिटिङ बसेर दुध कहाँ के गर्ने भनेर उ गरेको त कसो भन्न गयो भनौँ। अनि यो यहाँहरूले कृषि कार्य गरिराख्दाखेरि नेपालमै बसेर चाहिँ सम्भावना के छ यो उसमा गाई पालनमा हुँदैन भन्ने पनि सुनिन्छ। कतिपय फर्महरू त अब गर्न नसकेर धेरै फर्महरू विस्थापित भएको अवस्था पनि छ। यस्तै भइदियो भने अब जस्तै चुनाव आउँदैछ होइन, नयाँ सरकार बनेर केही
कृषिमा यो व्यवसाय दुधहरूमा केही फड्को मार्ने किसिमको सरकारी तर्फबाट केही भइदियो भने त छुट्टै बाटो हो, नत्र त हामी पनि अब पाए बेच्न आछौँ कि। अब 52-53 रुपियाँको दाना छ हेर्नु। अब दुध 55 क्वालिटी अनुसार हो। अब अलिकति यताउता केही भइदियो भने जति क्वालिटी कम भयो उति पैसा कम भयो, जति क्वालिटी राम्रो भयो उति पैसा बढी हुने कुरा हो। समग्रमा 60-65 भन्दा पर्या छैन। अनि अब जुन अब नयाँ सरकार आउँदैछ, अब नयाँ सरकारले चाहिँ कृषकहरूलाई, यहाँहरू जस्ता कृषकलाई चाहिँ के कार्यक्रमहरू ल्याइदिए हुन्थ्यो भन्ने छ। नयाँ नयाँ उम्मेदवारहरू पनि आउँदै हुनुहुन्छ, यहाँहरूको माग चाहिँ के छ? अब मेन कुरा त अब दुध यता जहाँ उत्पादन हुन्छ नि त्यो ठाउँमा अब दुधहरू किन्न आउँदाखेरि अब केही मात्रामा अलिकति बढाएर अथवा वहाँ बेच्दाखेरि अब यहाँ 60मा किनेर लैजानुहुन्छ, 60 रुपियाँ 68 रुपियाँ 93 पैसा DDCको रेट छ हाम्रो यहाँ। अब त्यो 4 रुपियाँ जति संस्थाले आफ्नो मसलन्द खर्चहरू यताउता कर्मचारी पाल्नको लागि राख्छ होइन। 60-65 रुपियाँको रेन्जमा किसानलाई भुक्तानी बाँड्ने हो। अब त्यसमा अलिकति किसानलाई पनि बढ्ने, उताबाट पनि बजारमा अलिकति बजारको मूल्यमा अलिकति कम गरेर, जस्तो बजारतिर पनि बढायो यता पनि बढाएर उ गऱ्यो भने तपाईँको उता किन्ने मान्छेले पनि पैसा भए खाने हो नि त। अब जस्तै 100 रुपियाँ लिटर दुध अहिले 120 रुपियाँ लिटर दुध किन्दै गर्दा 1 लिटर दुध लान्छ भने 150 रुपियाँ लिटर यता किसानलाई भुक्तानी पैसा बढाइयो भनेर उता पनि बढायो भने त उता 1 लिटर खानेले आधा लिटर खाइदिन्छ नि त, पैसा त हुँदैन। अनि त्यो हुँदाखेरि यो बिचको ग्यापलाई अलिकति मिलाएर गऱ्यो भने केही हुन्छ कि भन्ने कुरा हो। हुन्छ, अन्तिममा केही भन्न चाहनुहुन्छ? अन्तिममा त के भन्ने हो र नि, अब त्यही हो। अब नयाँ सरकार आयो भने केही किसानहरूलाई केही अब यता अनुदानका कार्यक्रमदेखि लिएर हरेक कुराहरूमा केही सुविधाहरू यताउता भयो भने केही न केही फड्को मारिन्थ्यो कि भन्ने कुरा हो। हजुर, हस्, धन्यवाद। हजुर, हस्, नमस्कार है।